Hi guys, as I am in Diamond Hill, going to Zanda Sum. It's empty station, Zanda Sum. You're a little bit of this song. It's a couple of bands, okay? It's a little bit of weather. Oh my god,
हजुर यहाँको छ्याङै देखेको हजुर यहाँको उदन जमा यहाँको यो एउटा फोटो खिच्ने ठाउँ यो रात यहाँ चाहिँ होइन यसरी भिडियो गर्ने यहाँ चाहिँ मान्छेहरू भिडियो गर्दैछ भित्र अनि यहाँ चाहिँ अस्ति लुङ्गाहरू भिडियो गरे गरे ए फोटो खिचे गरे करायो अरे केही होला नि त यो चाहिँ होइन यहाँको टेम्पल जस्तो हो हेर्नु तल यहाँ तल लेक छ होइन पानी छ अनि त्यसपछि बिचमा यो मन्दिर छ अनि यस्तो मान्छेहरू छ यहाँनिर लुङ्गा छ यो चाहिँ हिलो नै भएर हिँड्दैछ हिरो नै भएर लेडिज मार्केटमा हिँड्दैछ यो हातमा लाउने इयरिङहरू कस्तो राम्रो राम्रो लुगाहरू पनि हाम्रो साइजको त कोही छैन त लु सिसी क्यामेरा यहाँ पाउँछ कि ठिकै त्यो ताइले भनेको लिपस्टिक चाहिँ यस्तै कलर लाग्ने यहाँ छ त आइसेडो त्यो होइन होइन गाइज हामी चाहिँ अब छुट्टीको यो मेरो लुगा छ नि यसले चाहिँ मलाई अब अस्टिनसम्म पुऱ्याउँछ अनि बाई बाई गर्ने यहाँ अघि यहाँ यस्तो लाग्यो क्या यो जान्छ जान्छ अघि मेरो त गइसक्यो तेरो लुगामा लागेन नि त मेरो लागो अनि अब हामी जाने अब हाम्रो भेट एकैचोटि फेब्रुअरी 4 हुन्छ के आउँछस् बिच छुट्टीमा तर त आउँछस् अनि गइहाल्छस् फेरि त्यस्तो हुन्छ अल्छे भने म भोलि जानु नि सक्थेँ तर मलाई अल्छी लाग्छ उठेर बिहान बिहानै हिँड्नु त्यही भएर म चाहिँ राति नै चल्दै हालेको जहिले म चाहिँ उताबाट आउँदा खाली हात आउँछु है यहाँबाट गयो भने चाहिँ 10-20 बोरा बोकेर जान्छु हाउडे बोल्दैछ 2 झोला लान्छ अनि के किनेर लान्छु नि त म ए त्यो सबै किनेको झोलाहरू गर्दाखेरि चाहिँ अराउन्ड 10-15 पोकाहरू हुन्छ यसको एक दिनमा अनि के सामान लगेर गएको के गर्नु मन परिहाल्छ किनिहालिन्छ पोका भइहाल्छ फेरि मन परिहाल्छ किनिहालिन्छ पोका भइहाल्छ कन्टिन्यू अनि पोका पोकी बनाएर अब म चाहिँ लागेको यो चाहिँ भरे यताबाट जाँदा नि हुन्छ त मलाई नसिकाएर यसलाई म सिकाउँछु मेरो आमाले मलाई सिकाएको जस्तै नि यही बाटो हो मेरो रोजको बाटो या ऐना पनि देख्नु नि ऐना हो यस्तो छ हाम्रो चल मेरो